अर्थ मन्त्रालयको प्रस्तावमा स्थानीय जलवायु अनुकूलन सम्बन्धी कार्यक्रम कार्यान्वयनको लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। यो हिजो साँझमा पनि भइसकेको छ। गृह मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर कैद कट्टा 3रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र गृहकै अर्को प्रस्ताव छ, सङ्घीय संसदको प्रतिनिधि सभामा विचाराधीन रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गर्न बनेको विधेयक फिर्ता लिन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र परराष्ट्रको प्रस्तावमा सिङ्गापुरमा कार्यक्षेत्र रहने गरी मिस हेलेन क्याम्पस, इजरायलको रेवर्ड सहरमा कार्यक्षेत्र रहने गरी मिस्टर नादेव बन यहुदा, संयुक्त राज्य अमेरिकाको मासाचुसेट्स राज्यमा कार्यक्षेत्र रहने गरी श्री प्रहलाद कुमार केसी, र रुसी महासङ्घको सेन्ट पिटर्सबर्गमा सहरमा कार्यक्षेत्र रहने गरी मिस्टर वाइभी गुसेपलाई अवैधानिक वाणिज्य दूत पदमा नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा कावेली 3 जलविद्युत आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिकामा रहेको राष्ट्रिय वनको 1.65 हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा चिनो खोला जलविद्युत आयोजना निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मनाङ जिल्लाको नासो गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 5.94 हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरणकै अर्को प्रस्ताव छ, वासिन सिमेन्ट नारायणी प्रालीलाई धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 11.8 हेक्टर जग्गा चुनढुङ्गा उत्खनन साथै खानी सञ्चालन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर श्रम रोजगार समय सुरक्षा मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको ग्लोबल कोलिसन फर सोसल जस्टिस संयन्त्रमा नेपालको सहभागिता लागि स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। श्रम मन्त्रालयकै अर्को प्रस्ताव छ, स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा आगामी 81 साल जेठ 27 गतेदेखि असार 1 गतेसम्म माननीय श्रम रोजगार समय सुरक्षा मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। सञ्चार सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा नायब सुब्बा श्री चिरञ्जीवी भूषाललाई कडा रोग लागि नियमित रूपमा सेवा गर्न असमर्थ भएकोले निजको सेवा अवधिमा बढीमा 7 वर्ष थप गरी अवकाश दिने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अर्को प्रस्ताव छ, निजामती सेवा पुरस्कार सिफारिस समितिमा खण्ड ग र खण्ड घ बमोजिम सदस्य तोक्ने भनेको छ। यो उहाँको नियमावलीमा निजामती सेवा ऐनकै त्यो जुन विषय हो त्यसमा तोकिएको विषय भएको हुनाले यहाँ उल्लेख गरिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा 81 जेठ 13 देखि 19 स्विजरल्यान्डको जेनेभामा आयोजना हुने वर्ल्ड हेल्थ एसेम्ब्लीमा सहभागी हुन मान्य स्वास्थ्य जनसङ्ख्या मन्त्रीको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। स्ट्यान्डर्ड यो हाम्रो विधेयक के अरे विषयगत समितिहरूबाट आएका प्रस्तावहरू केही छन्। त्यसमा स्ट्यान्डर्ड नाप र तौल छैटो संशोधन नियमहरू 2080 स्वीकृत गर्ने, नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा लोकनाथ पौड्याललाई बढुवा गरी मध्य प्रदेशको प्रमुख सचिवमा पदस्थापना गर्ने भन्ने निर्णय भएको छ। यो बढुवा समितिको तर्फबाट आएको प्रस्ताव। त्यसै गरेर नेपाल कृषि वन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव पशुपन्छी विकासमा पदस्थापन गर्ने, साथै सचिव डाक्टर दीपक कुमार खराललाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव कृषि विकासमा सरुवा गर्ने भन्ने निर्णय भएको छ। एउटै मन्त्रालयभित्रको आन्तरिक सरुवा हो यो। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको रिक्त कार्यकारी अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। र वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने पनि निर्णय भएको छ।